नमस्कार म सुखडी चौधरी नेकपा एमालेबाट सरलगाउँपालिका अध्यक्षको उम्मेदवार र सरावललाई समृद्ध बनाउनु पर्छ भन्ने उद्देश्यले मेरो उम्मेदवारी भएको छ र सरावललाई समृद्ध बनाउनको लागि सर्वप्रथम शिक्षामा जोड गर्नुपर्छ शिक्षामा अहिलेसम्म भइराको अवस्थाले अझ यो शिक्षालाई यसको स्तर उन्नति गर्दै लैजान पर्छ र अति विपन्न दलित सीमान्तकृत विद्यार्थीहरु मध्येबाट प्रत्येक वर्ष एक जनालाई सरलगाउँपालिकाको लगानीमा हामीले डाक्टर तथा इन्जिनियर पढाउनु पर्छ भन्ने मैले त्यसलाई पहिलो प्राथमिकतामा राखेको छु र स्वास्थ्यमा हामी सरलगाउँपालिकामा गत वर्ष अब केन्द्रबाट पाएको 18 करोडको हस्पिटल बजेट फ्रिज भएर गयो यो दुःखको कुरा यो आर्थिक वर्षमा हामी जसरी पनि एउटा सुविधाजनक 24 घण्टा सेवा प्रदान गर्ने खालको एउटा हस्पिटल तयार गर्नुपर्छ र सरलगाउँपालिकामा एउटा आफ्नै प्रशासनिक भवनको अभाव छ पहिला हामी प्रशासनिक भवन पनि बनाउनु पर्छ र यहाँका जनताहरूलाई कार्यालयबाट पाउने सेवा सुविधाहरू एकदम सरल र सहज रूपमा हामी सेवा प्रदान गर्ने मेरो सोच रहेको छ र कृषिको लागि सर्वप्रथम हामी बिउ बिजन र कृषि यो मलको लागि हामी सुविधा दिनुपर्छ र सके हामी कृषकहरूलाई अनुदानमा उपलब्ध गराउने हामी प्रयास गर्छौँ र यसै गरी कृषि अन्तर्गत नै स्मार्ट कृषि कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ यो वडा नम्बर 2 प्रदेशको कार्यक्रम छ चलिर गत वर्ष चलेको हो तर यो वर्ष हामी 7 वडामा गाउँपालिकाकै लगानीमा हामी स्मार्ट कृषि सेवा चाहिँ कृषि कार्यक्रम सञ्चालन गर्न पर्छ र सरावल पालिकाभित्र एउटा राष्ट्रिय समस्याको रूपमा यहाँ बाढी पीडितको समस्या छ र यो बाढी नियन्त्रणको लागि हामी सरावल गाउँपालिका मार्फत केन्द्रीय सरकार र भारत सरकारलाई समन्वय गरेर हामी यसको लागि काम गर्नुपर्छ र सरावल गाउँपालिकाभित्र अति विपन्न गरिब परिवारमा जुन अझै पनि छानामुनि आफ्नो गुजारा गरिरहेको छ त्यस्तो छानामुक्त कार्यक्रम हामी ल्याउनुपर्छ र अहिलेका युवा युवतीहरू बेरोजगार भएर जुन अब भौतारिरहेको छ त्यसको लागि रोजगारको र महिला बालबालिका अपाङ मैत्री बनाउने म एउटा घोषणा पनि गर्न चाहन्छु र यस सरलपालिकालाई एउटा विश्वमै चिनाउने खालको प्राचीन बौद्धकालीन यो ठाउँमा सम्पदाहरू पनि भेटिरहेको छ यो यहाँको यो यदि प्राचीनकालीन बौद्ध सम्पदाहरूलाई संरक्षण सम्वर्धन गरेर हामी विश्वकै सूचीकृत गर्न सक्यौँ भने यो ठाउँमा बाहिरी पर्यटनहरू पनि भित्र्याउने अवसर हुन्छ र यसै गरी सरलपालिकाभित्र वडा नम्बर 1 र 2 यो चुरे पहाड भएको हुनाले त्यो ठाउँको जल र जङ्गलको यति राम्रो महत्त्व छ त्यसलाई हामी संरक्षण गरेर यदि त्यसलाई वैज्ञानिक तरिकाले विशेषज्ञहरू राखेर हामी त्यसको विषयमा काम गऱ्यौँ भने आन्तरिक स्रोतको पनि राम्रो विकास हुनेछ त्यसकारण मेरो सरावलका सम्पूर्ण मतदाताहरूसँग मेरो अनुरोध छ अपिल छ एक यो चोटि तपाईँहरूले नेकपा एमालेलाई जिताउनुहोस् सूर्य चिन्हमा भोट दिनुहोस् र सरावलको समृद्ध र सरावललाई सरावलका जनतालाई हामी सुखी र समृद्ध बनाउन सक्छौँ भन्ने मैले लिएको छु हस् धन्यवाद।